आजको यो भिडियोमा चाहिँ फेसबुकको कुराकानी गर्नेछु साथीहरु अहिले चाहिँ फेसबुकमा मोनेटाइजेसन गरेर फेसबुकबाट पैसा धेरै जनाले कमाउने प्रयास गर्दै हुनुहुन्छ र यस्तै बेलामा चाहिँ कुनै बेला चाहिँ फेसबुकको युजर नेम अथवा फेसबुकमा जे नाम तपाईले लेख्नु भएको छ त्यो परिवर्तन गर्न चाहनुहुन्छ भने त्यो पनि सजिलैसँग तपाईले गर्न सक्नुहुन्छ त्यसैकारणले साथीहरु आजको यो भिडियोमा म देखाउन गएको छु तपाईले आफ्नो फेसबुक प्रोफाइलको जुन नाम दिनु भएको छ त्यो नाम र युजर नेम तपाईले सजिलैसँग कसरी चेन्ज गर्न सक्नुहुन्छ परिवर्तन गर्न सक्नुहुन्छ त्यो कुरा म यो भिडियोमा देखाउन गएको छु यो जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला विषयवस्तुमा जानु भन्दा पहिले साथीहरु रिक्वेस्ट गर्न चाहन्छु यो भिडियोलाई लाइक गर्नुला शेयर गर्नुला र सब्स्क्राइब गर्नु भएको छैन भने यो च्यानललाई सब्स्क्राइब गर्नुस् बेल बटन अल थिच्नु नोटिफिकेसन लागि र भिडियो हेर्नको लागि अब लागौ आजको विषयवस्तुमा विषयवस्तु रहेको छ तपाईले आफ्नो फेसबुक प्रोफाइलको नाम र युजर नेम चाहिँ कसरी परिवर्तन गर्ने भन्ने कुरा यो म देखाउन गएको छु त्यो पनि मोबाइलमा ओके साथीहरु सो अब तपाईले फेसबुक प्रोफाइलको नाम त चेन्ज गर्नुहुन्छ तर युजर नेम किन राख्नु पर्ने हुन्छ युजर नेम राख्नु भयो भने एकदम नै अरूले तपाईको युजर नेमबाट चाहिँ सर्च गर्न सक्छ सजिलैसँग तपाईको नाम सही पुग्छ सर्च रिजल्टमा आउनको लागि त्यसकारणले गर्दाखेरि नाम र युजर नेम हामीले दुईटै सेम सेम राख्नु पर्ने हुन्छ साथीहरु ओके सो लागौ मोबाइलको स्क्रिनमा ओके देख्न सक्नुहुन्छ साथीहरु म मोबाइलको स्क्रिनमा आइसकेको छु र मोबाइलको स्क्रिनमा आइसकेपछि अब चाहिँ म सबभन्दा पहिले तपाईले पनि के गर्नु होला भन्दाखेरि आफ्नो फेसबुकमा जानु होला है तपाईले क्रोमबाट पनि गर्न सक्नुहुन्छ ल्यापटपमा डेस्कटपमा हैन मोबाइलमा क्रोम साइटबाट पनि गर्न सक्नुहुन्छ तर फेसबुकको एप्लिकेशनबाट कसरी गर्ने एपबाट त्यो देखाउन गएको छु सबभन्दा पहिले त फेसबुक एपलाई ओपन गर्नु होला ओपन गरिसकेपछि तपाईले लगइन गर्नु भएको छ भने तपाईको अकाउन्ट यहाँ चाहिँ ओपन हुन्छ साथीहरु म चाहिँ यहाँ भोल्युमलाई म्युट गर्दिन्छु र यसरी तपाईले आफ्नो देख्न सक्नुहुन्छ तपाईको प्रोफाइल ओपन भएको हैन तपाईले यदि साइन इन गर्नुपर्ने हुन्छ भने गर्नु होला हैन त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ तपाईको फेसबुक अकाउन्टको लोगो त्यसमा टच गर्नु होला टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ मेरो अकाउन्टको नाम चाहिँ ओनी कम्प्युटर नेपाल रहेको छ ओके यसमा म टच गर्छु र तपाईले म देखाउन चाहन्छु यो मेरो प्रोफाइल रहेको छ देख्न सक्नुहुन्छ प्रोफाइल फोटो पनि सेट गरिएको छ है यहाँ चाहिँ प्रोफाइल मा चाहिँ हाम्रो छोरीको फोटो रहेको छ र नाम चाहिँ ओनी कम्प्युटर नेपाल रहेको छ त्यसकारण म चेन्ज गर्न गइरहेको छु छोरीहरुको नाममा चाहिँ पुगे पनि आज चाहिँ र देख्न सक्छु मेरो प्रोफाइल रहेको छ म ब्याक गर्छु साथीहरु है म पुरै ब्याक गर्छु फेरि देखाउन गइरहेको छु प्रोफाइलको नाम मैले देखाइसकेको छु अब तपाईले फेसबुक एपलाई ओपन गर्नु होला आफ्नो प्रोफाइलमा आउनु होला जुन प्रोफाइलको तपाईले नाम चेन्ज गर्न चाहनुहुन्छ यहाँ चाहिँ देख्न सक्छ टच गर्नु होला टच गरिसकेपछि तपाई तलतिरबाट पनि गर्न सक्नुहुन्छ तर सजिलो के रहेको छ भन्दाखेरि यहाँ सेटिङ देख्न सक्नुहुन्छ आइकन यो सेटिङको आइकनमा टच गर्नु होला टच गरिसकेपछि त्यसपछि यहाँ चाहिँ पर्सनल डिटेल्स देख्न सक्नुहुन्छ यसमा टच गर्नु होला यानी कि अकाउन्ट सेन्टर्स भित्र जानु पर्ने हुन्छ मेटाको है अहिले चाहिँ नियम चेन्ज रहेको छ त्यसैले गर्दा तपाईले प्रोफाइल देख्न सक्नुहुन्छ अरु पनि कुराहरु रहेको छ तर यहाँ प्रोफाइल्समा जानु होला प्रोफाइल्समा गइसकेपछि अब तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रोफाइलको नाम ओनी कम्प्युटर नेपाल रहेको छ हैन यो चाहिँ म चेन्ज गर्न गइरहेको छु साथीहरु र यसको लागि तपाईले चाहिँ आफ्नो फेसबुक अकाउन्टको पासवर्ड चाहिँ एक ठाउँमा दिनुपर्ने हुन्छ नाम चेन्ज गर्दा है त्यसकारणले गर्दा है त्यो पनि पासवर्ड राख्नु होला है हेर्न सक्नुहुन्छ यहाँ चाहिन्छ कि चाहिदैन हेर्नु होला ओके सो ओनी कम्प्युटर नेपाल यो प्रोफाइल रहेको छ यसमा म टच गर्छु ओपन गर्छु ओपन गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओनी कम्प्युटर नेपाल फेसबुक प्रोफाइलको नाम नेम युजर नेम र प्रोफाइल पिक्चर त म चेन्ज गर्दिन साथीहरु त्यही रहन्छ दुईटा दिदीबहिनीको मेरो छोरीहरुको फोटो छ त्यसैले यहाँ चाहिँ नेम मा म चेन्ज गर्छु है युजर नेम पनि चेन्ज गर्नु पर्ने हुन्छ सबभन्दा पहिले नेम मा म टच गर्छु साथीहरु नेम मा टच गरिसकेपछि देख्न सक्नुहुन्छ ओनी कम्प्युटर नेपाल हैन फर्स्ट नेम मिडिल नेम र त्यस्तै नै यहाँ चाहिँ सरनेम लेखिएको छ है यहाँ चाहिँ मिडिल नेम भन्दा पनि यसमा म फर्स्ट नेम मा के दिन्छु भने ठुली छोरीको नाम दिन्छु एडी ना भनेर ओके र त्यस्तै नै यहाँ चाहिँ मिडिल नेम मा म चाहिँ हटाइदिन्छु मिडिल नेम केही पनि नराख्ने र त्यस्तै गरी नै यहाँ चाहिँ सरनेम मा म कान्जी छोरीको नाम राखिदिन्छु ए आर ई ए एन ए एरियना हैन देख्न सक्नुहुन्छ यहाँ चाहिँ फर्स्ट नेम मा छोरी छोरीको नाम एडिना मिडिल नेम खाली छ र सरनेम मा चाहिँ मैले एरियना नाम राखेको छु कान्छी छोरीको र त्यसपछि यहाँ चाहिँ यो म्यानेज अदर नेम्स रहेको छ इट डजन्ट म्याटर रिभ्यू चेन्ज मा हामीले यहाँ टच गर्नुपर्ने हुन्छ यो नाम सम्भव छ कि छैन के नियम रहेको छ फेसबुकको हामीले प्रोफाइल नेम बारम्बार चेन्ज गर्न पाउँदैनौ त्यसको नियम छ रिभ्यू चेन्ज मा म टच गर्छु र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ प्रिभ्यू योर न्यू नेम हैन यहाँ तपाईले एडिना एडिना पनि राख्न सक्नुहुन्छ मैले चाहिँ एडिना एडिना राख्छु यहाँ चाहिँ र सेभ चेन्जेस गर्दिन्छु यहाँ चाहिँ ओके के हुन्छ है साथीहरु सेम हुन्छ पक्कै पनि एकछिन चाहिँ टाइम लिन्छ एकैछिन वेट गर्नुपर्ने हुन्छ है र यहाँ चाहिँ अरु के कुराहरु रहेको छ त्यो चाहिँ
देख्न सक्नुहुन्छ चेन्ज भइसकेको छ ओके नेम अपडेटेड सक्सेसफुली यानी कि पासवर्डको आवश्यकता परेन हैन लगइन गर्नुपर्ने आवश्यकता परेन साथीहरु त्यस्तै नै युजर नेम के रहेको छ युजर नेममा पनि म यहाँ परिवर्तन गर्न गइरहेको छु देख्न सक्नुहुन्छ युजर नेममा अनिकम्प्युटर नेपाल रहेको छ यसलाई हटाएर म चाहिँ छोडीकै नाम राख्छु हैन स्मल लेटरमा दिनुपर्ने हुन्छ ए डी आई एन ए एरिना र ए आर ई ए एन ए एरिना ओके एरिना देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओके यो पनि उपलब्ध रहेको छ साथीहरु एरिना है अब यो डन गर्दिन्छु देख्न सक्नुहुन्छ डन गर्दिन्छु ओके एकदमै सजिलैसँग सबै कुरा चेन्ज भइसकेको रहेछ तपाईले पनि चाहनुहुन्छ भने देख्न सक्नुहुन्छ यहाँ चाहिँ युजर नेम देख्न सक्नुहुन्छ एटिना एरिना भइसकेको छ युजर नेम पनि त्यही रहेको छ सेम देख्न सक्नुहुन्छ एटिना एरिना नामले कसैले पनि सर्च गरे भने तुरुन्तै सर्च रिजल्टमा आउँछ यो पक्कै पनि है यसरी तपाईले चेन्ज गर्न सक्नुहुन्छ र एकदमै मजा रहेको छ म प्रोफाइल पिक्चर चाहिँ चेन्ज गर्न चाहदिन किन भन्दाखेरि दुईटै दिदीबहिनीको दुईटै कान्छी र ठुली छोरीको मेरो यहाँ फोटो रहेको छ इट डजन्ट म्याटर यसरी साथीहरु तपाईले आफ्नो चाहिँ प्रोफाइलको नाम चेन्ज गर्न सक्नुहुन्छ म पुरै ब्याक गर्छु र एकचोटी फेरि ओपन गरेर गर्न गएको छु फ्रेश गरेर है देख्न सक्नुहुन्छ फेसबुक लाई अब ओपन गर्छु ओपन गरिसकेपछि यहाँ चाहिँ प्रोफाइलमा टच गर्छु प्रोफाइलमा टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओके अहिले चेन्ज भइसकेको छैन है र अहिले टाइम लाग्छ सायद केही चेन्ज हुनको लागि माथि त आइसकेको छ तर तल चाहिँ यो नाम चाहिँ अहिले चेन्ज भएको छैन डिस्प्ले केही क्षणपछि चेन्ज हुन्छ पक्कै पनि साथीहरु ओके तबसम्म चाहिँ अलि प्रोसेसिङमा छ अहिले सो ओके देख्न सक्नुहुन्छ साथीहरु एकदम नै सजिलो तरिका रहेको छ एकदम नै सजिलो तरिकाबाट तपाईले फेसबुकको आफ्नो प्रोफाइलको नाम र युजर नेम चाहिँ तपाईले परिवर्तन गर्न सक्नुहुन्छ चेन्ज गर्न सक्नुहुन्छ अब यो किन आवश्यक छ त भन्दाखेरि हुन त आवश्यक छैन तपाईले सकेसम्म नगर्नु होला चेन्ज चाहिँ परिवर्तन नगर्नु होला तर कुनै बाइ चान्स चाहिँ चेन्ज गर्नु पर्यो भने तपाईले गर्न सक्नुहुन्छ जस्तै कि यो चेन्ज गर्नु पर्छ मलाई जस्तो फिल भएको थियो त्यसकारणले गर्दाखेरि मैले चेन्ज गरेको हुँ हुन त एकैचोटी हामीले आफ्नो अकाउन्ट बनाउँदाखेरि जुन तपाईको जे नाम रहेको छ त्यही नामले बनाउनु होला तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले अर्को नाम राखेको हुन्छौं र चेन्ज गर्नुपर्ने बाध्यता हुन्छ आवश्यकता हुन्छ त्यसैकारणले गर्दाखेरि हामीले चेन्ज गर्नुपर्ने हुन्छ र यो प्रक्रिया एकदम नै सजिलो रहेको छ सर्टकट रहेको छ जस्तै कि तपाईले फेसबुकको जुन अपडेट बेलाबेलामा आउँछ त्यसकारणले सेटिङहरु परिवर्तन भइरहेको हुन्छ अब तपाईले विचार गर्नुस् न हैन 3 इयर्स अगो चाहिँ फेसबुकको सेटिङहरु फेसबुकमा जस्तो प्रकारको तपाईले कुनै कुरा चेन्ज गर्नु हुन्थ्यो भने कुन तरिकाले चेन्ज गर्नु हुन्थ्यो तर अहिले आएर चाहिँ परिवर्तन भइसकेको छ जुन बेला देखि मेटा आएको छ मेटाले बेलाबेलामा चाहिँ फेसबुकको सेटिङ देखि लिएर आफ्नो जुन जुन सर्भिस रहेको छ त्यो सर्भिसको सेटिङहरु पनि चेन्ज गर्दै आइरहेको छ र यति मात्र हैन मेटाले चाहिँ अब फेसबुकबाट पैसा कमाउन सकिन्छ फेसबुकलाई मोनेटाइज गर्न सकिन्छ भने पनि रहेको छ अब जुन जुन देशमा जुन मोनेटाइजेसन अन रहेको छ फेसबुकको जुन जुन कन्ट्री एलिजिबल रहेको छ त्यो कन्ट्री चाहिँ धेरै जना फेसबुक युजरहरुले चाहिँ पैसा कमाउँदै हुनुहुन्छ तर विडम्बना नेपालमा चाहिँ हाम्रो स्टार मोनेटाइजेसन मात्रै अन रहेको छ अरुहरु जुन इन स्ट्रीम एड्स भयो लाइभ एड्स भयो अरुहरु एड्सहरु छ त्यो चाहिँ उपलब्ध रहेको छैन दुःखको कुरा हो र छिटै पनि नेपालमा यो आउनेछ भन्ने विश्वास लिएर बसौ त्यसैकारणले गर्दै आफ्नो प्रोफाइललाई र फेसबुक पेजलाई टन्च गरेर क्राइटेरिया पूरा गरेर राखौ साथीहरु पछि चाहिँ काम लाग्नेछ पक्कै पनि सो यो एकदमै सानो भिडियो रहेको छ यो भिडियो यहाँहरुलाई कस्तो लाग्यो कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ पक्कै पनि तपाईहरुले कमेन्ट गर्नु होला र चाहिँ यो भिडियोलाई लाइक गर्नुस् शेयर गर्नुस् र आफ्नो कमेन्ट त लेख्नु नै होला मिठो तरिकाबाट र यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुला ओल बेल बटन थिच्नु होला नोटिफिकेसनको लागि भिडियो हेर्नको लागि किन भन्दाखेरि साथीहरु यो च्यानलमा चाहिँ यस्तै गर्न म टेक्निकल भिडियो लिएर उपस्थित हुन्छु दैनिक रूपमा सो अब जाने बेला भएको छ छुट्टिने बेला भएको छ यहाँहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाई जय नेपाल